नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा। अपडेट सँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य न्यूज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, एक दुई दिनमा नै डिस्चार्ज गरिने चिकित्सकको भनाई। कृषि क्षेत्रलाई प्राकृतिक जन्य बनाइदिए प्राङ्गारिक कृषिमा रूपान्तरण गरिने मन्त्री खनालको दावी। फुलको व्यावसायिक विकास विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी बिहिबारदेखि ललितपुरमा सुरु। 17 लाख बराबरको नेपाल टेलिकमको रिचार्ज कार्ड चोरी गर्ने एकजनालाई दाङ प्रहरीले पक्राउ। र बङ्गलादेश नेपालमा जारी अन्डर 15 साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश। अब न्यूज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार आइसकेको मनमोहन कार्डियोथेरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरले जनाएको छ। स्वास्थ्य अवस्थामा सुधार आएपछि प्रधानमन्त्रीको डिस्चार्जबारे परामर्श भइरहेको पनि अस्पतालले जनाएको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे प्रेस ब्रिफिङ गर्दै सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्यतर्फ उन्मुख भइसकेको जानकारी दिनुभयो। डाक्टर श्रेष्ठले प्रधानमन्त्रीको रगत, छाती तथा सुगरको रिपोर्ट सामान्य रहेको बताउनुभयो। उपचार टोलीसँगको परामर्शमा प्रधानमन्त्रीलाई डिस्चार्ज गर्ने तयारी भइरहेको भन्दै उहाँले डिस्चार्जको टुङ्गो भने नलागेको जानकारी पनि दिनुभयो। सोमबार हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ भर्ना हुनुभएपछि आज बिहिबार आज झन् चौथो दिन हो। चौथो दिनसम्ममा उहाँको स्वास्थ्य चाहिँ हामीले लगभग पूर्ण लाभ गऱ्यो भन्ने ठानेका छौँ, होइन? अब डिस्चार्ज कहिले गर्ने भन्ने कुरा हामीले छलफल गरेका छौँ तर टुङ्गो लगाएका छैनौँ। उहाँ चाहिँ अहिले चाहिँ उहाँको आजको रिपोर्टको ब्लडको रिपोर्टहरू सबै रिपोर्टको प्यारामिटर्स चाहिँ हामी लगभग नर्मल अवस्थामा आइसकेको छ र उहाँ चाहिँ छिट्टै नै अस्पतालबाट स्वास्थ्य लाभ गरेर फर्कनुहुन्छ होला। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधारको यही अवस्था कायम रहेमा अब दुई दिनमै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। छातीमा इन्फेक्सन तथा शरीरमा चिनीको मात्रा असन्तुलन भएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रप्राणी खनालले कृषि क्षेत्रलाई प्राकृतिक जन्य बनाइदिए प्राङ्गारिक कृषिमा रूपान्तरण गर्न कठिनाई नभएको बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, राष्ट्रिय किसान आयोग, कृषक समूह महासङ्घ र फर्मा कल्चर समूहको संयुक्त आयोजनामा बिहिबार काठमाडौँमा आयोजित प्राङ्गारिक कृषिको वर्तमान अवस्था र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको बजेट कार्यक्रममा 10 वर्षमा मुलुकलाई प्राङ्गारिक अभियानतर्फ उन्मुख गर्ने विषय समेटिएको भन्दै यसलाई उपयोग गर्न कार्ययोजना बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले यसअघि राज्यको प्राथमिकतामा कृषि क्षेत्रमा पर्न नसकेका कारण कृषिको नारामाथि उठ्न नसकेको बताउनुभयो। प्रधानमन्त्रीले कृषि क्षेत्रलाई निकै प्राथमिकतामा राखेको जानकारी गराउँदै मन्त्री खनालले कृषि क्षेत्रको नीतिको अभाव खड्किएको जिक्र गर्नुभयो। उहाँले कृषि क्षेत्रमा अनुदानको कमी नभएको भन्दै नीति र व्यवस्थापनमा नै कृषि मन्त्रालय चुकेको स्वीकार गर्नुभयो। देशको जसलाई अन्य देशको तुलनामा छिट्टै कृषिलाई प्राकृतिक जन्य हाम्रो माटो सुहाउँदो जनताले हिजो प्रयोग गर्दै आएको किसानहरूले प्रयोग गर्दै आएको प्रविधिको विकास यी सबै कुरालाई एक ठाउँमा ल्याइकन यसलाई प्राङ्गारिक अर्ग्यानिकमा लान अप्ठ्यारो चाहिँ छैन, यो सजिलो छ। त्यसकारण मलाई लाग्ने के हुन्छ भने यिनीहरू कहीँनिर बुझाइका केही समस्या एउटा दुवैतिर छ। अहिले मैले के देखेको छु भने अहिले एउटा बेला चाहिँ आएको छ। त्यो कस्तो बेला पऱ्यो भने विगतमा नीतिगत रूपमा के थियो मलाई थाहा छैन, ती धेरै पल्टाएर हेर्ने फुर्सद पनि त्यति नपाइने र अहिले हाम्रो बजेट कार्यक्रममा जुन आएको छ कि हामीले करिब 10 वर्षमा देशलाई अलिकति प्राङ्गारिकतर्फ एउटा अभियानको रूपमा लैजानुपर्छ, त्यसलाई योजनाको रूपमा बजेटको रूपमा कसरी अभिव्यक्त गर्ने हो गरौँ भनेर जुन भनिएको छ यसलाई हामीले राम्रोसँग समात्नुपर्छ। मन्त्री खनालले प्राङ्गारिक कृषि सम्बन्धी प्रारम्भिक कार्यविधि अपूर्ण रहेको भन्दै परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। विषादी ऐन निर्माणको अन्तिम चरणमा पुगेको भन्दै सरकार अर्ग्यानिक ऐन निर्माण गर्न पनि तयार रहेको जानकारी दिनुभयो। मुलुकभरि बिहिबार पनि भिटामिन ए खुवाउने कार्यक्रम सञ्चालन भएको छ। बुधबार र बिहिबार सञ्चालन भएको कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले 279 वटा बुथमा 558 महिला स्वास्थ्य स्वयंसेविका खटाइएको थियो।
भिटामिन ए सँगै जुकाको औषधि पाखुराको नाप र बालभिटा पनि वितरण गरिएको थियो। करिब 1,00,000 बालबालिकालाई खोप दिने लक्ष्य राखेको महानगरपालिकाले हरेक अभिभावकलाई 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए कार्यक्रममा सहभागी गराउन आग्रह गरेको थियो। हरेक वर्ष वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गते सो कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्ने गर्दछ। यस वर्ष महान पर्व बडा दशैं परेकाले कार्तिक 14 र 15 गते सो अभियान सञ्चालन गरिएको हो। देशभरका 753 स्थानीय तहमा एकैसाथ यो कार्यक्रम सञ्चालन भएको छ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्ष मुनिका करिब 27,00,000 तथा 1 वर्षदेखि 5 वर्ष मुनिका 23,56,853 बालबालिकालाई अल्बेन्डा जोल 1 ट्याब्लेट खुवाउने कार्यक्रम सञ्चालन गरिएको हो। उक्त कार्यक्रमका लागि मुलुकभर 36,000 बुथमा 60,000 स्वयंसेविका स्वास्थ्यकर्मी जनशक्ति खटिएका थिए। गोदावरी फुलको व्यावसायिक विकास विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी बिहिबारदेखि ललितपुरमा सुरु भएको छ। रोपेर फुल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालले 12 संस्करणको रूपमा गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीको आयोजना गरेको हो। पुष्प व्यवसायहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र व्यवसायहरू बीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउनु प्रदर्शनीको उद्देश्य रहेको आयोजकले जनाएको छ। कार्तिक 18 गतेसम्म जावलाखेलको खेल मैदान ललितपुरमा चल्ने मेलाको प्रदेश नम्बर 3 का भूमि व्यवस्था कृषि र सहकारी मन्त्री दावा दोर्जी लामाले उद्घाटन गर्नुभयो। मन्त्री लामाले कृषि क्षेत्रको प्रवर्धन र विकास गर्दै मुलुकको विकासका लागि हातेमालो गर्नुपर्ने धारणा राख्नुभयो। नयाँ संविधान आयो, आज कानुनहरू बाधक भयो, जनताको हितमा भएन भने संशोधन गर्न सक्छ। असंशोधनीय चिज कुनै चिज छैन, तर त्यहाँ भएको लाङटाङ राष्ट्रिय निकुञ्ज लगायतका निकुञ्जहरूको संरक्षण गर्ने पनि जनता, त्यहाँको जनताले चुनेको जनप्रतिनिधिको जिम्मा हो। कानुनले नगर भने चाहिँ गर्ने खालको वातावरण कुन चाहिँ बुद्ध संशोधन गर्ने, संशोधन गरेर हिमाल क्षेत्रमा बहुमूल्य जुरीबुटीहरूको खेती गर्यो भने त्यो क्षेत्रका मान्छे विदेश जानु पनि पर्दैन, सोही त्यही ठाउँमा बसेर उत्पादनमुखी पनि हुन्छ, सारा पर्यटनहरू त्यहीँ जान्छन्, सबै मान्छे रसुवा पुग्छ, सबै मान्छे दोलखाको गौरी शङ्कर हिमाल हेर्न पुग्छ। गोदावरी फुलको विविध जाति प्रजातिहरूमध्ये यस प्रदर्शनीमा मुख्यत स्पाइडर, मिनिएचर, इनकर्भ रिफ्लेक्स र कट फ्लावर्सलाई प्रतियोगितामा समावेश गरी प्रतिस्पर्धा गराइएको छ। प्रतिस्पर्धामा समावेश भएका नर्सरीहरूलाई प्रथम, द्वितीय र तथा तृतीय घोषणा गरी सिल, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने आयोजकले जनाएको छ। मेलामा व्यावसायिक स्टल 44, सूचनामूलक 3 र गोदावरी फुलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल 1 सहित जम्मा 48 प्रदर्शनी कक्षहरू रहेका छन्। 36,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन गर्ने मेलामा 45,00,000 रुपियाँ बराबरको व्यावसायिक कारोबार हुने अपेक्षा गरिएको छ। नेपाली पुष्प व्यवसाय आर्थिक वर्ष 2074-75 आइपुग्दा लगभग 697 पुष्प व्यवसायहरू पुष्प व्यवसाय गरिरहेको र 43 जिल्लामा पुष्प खेती विस्तार भइसकेको छ। हाल करिब 155 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको छ। आर्थिक वर्ष 2074-75 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ भने निर्याततर्फ 2.372 करोड भएको छ। 17,00,000 बराबरको नेपाल टेलिकमको रिचार्ज कार्ड चोरी गर्ने एकजनालाई दाङ प्रहरीले पक्राउ गरेको छ। केही दिन अघि व्यापारीको रिचार्ज कार्ड चोरी गरेका रोल्पाका दलबहादुर पुनलाई प्रहरीले रिचार्ज सहित पक्राउ गरेको हो। रोल्पा माणिक गाउँपालिका 2 का 21 वर्षीय पुनले असोज 23 गते नेपाल टेलिकमको 17,00,000 रुपियाँ बराबरको रिचार्ज कार्ड चोरी गरेर फरार भएका थिए। रिचार्ज कार्ड चोरी भएको 21 दिनपछि कार्तिक 13 गते दाङ प्रहरीले पुनलाई रिचार्ज कार्ड सहित रोल्पाबाट पक्राउ गरेको दाङ प्रहरीले बताएको छ। पिथकबाट बरामद गरेका रिचार्ज कार्डहरू 50 का दरका रिचार्ज कार्ड 3600 स्थान बराबर 1,80,000, 100 दरका रिचार्ज कार्डहरू 8,500 स्थान बराबर 8,50,000, 500 दरको 360 स्थान बराबर 1,80,000, जम्मा टोटल हामीले कति बरामद गर्यौं भने 50 दरको 7,600 स्थान बराबर 3,80,000, 100 दरको
10,500 थान बराबर 10,50,000, 500 को 360 थान बराबर 1,80,000, जफा रकम 16,10,000 र थप बाँकी रिचार्ज कार्डहरूको सम्बन्धमा अनुसन्धान भइरहेको 90,000 को रिचार्ज कार्डहरू चाहिँ अहिले बजारमा उपलब्ध छ, त्यसलाई अनुसन्धान गर्न चाहन्छु। पुनले चोरी भएका रिचार्ज कार्डहरू प्युठानको स्वर्गदारी नगरपालिका साथ स्थित ससुराली घरमा लुकाइराखेको अवस्थामा फेला पारिएको हो। घोराईको शुभलक्ष्मी ट्रान्सफरले घोराईबाट चितवनतर्फ लैजाँदै गरेको ना 6-93-45 नम्बरको गाडीबाट नमस्तेको रिचार्ज कार्ड चोरी भएपछि प्रहरीलाई जानकारी गराइएको थियो। पाठ्यघरको मुखको क्यान्सर सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी बिहिबारबाट ललितपुरमा सुरु भएको छ। कार्तिक 17 गतेसम्म सञ्चालन हुने 3 दिने गोष्ठीमा नेपालमा महिलाहरूमा हुने पाठ्यघर मुखको क्यान्सरको न्यूनीकरण र जनसचेतना लगायतका विषयमा छलफल हुनेछ। नेपाल अर्बुद रोग निवारण संस्था, भक्तपुर क्यान्सर अस्पताल र अमेरिकन सोसाइटी अफ क्लिनिकल ओकोलोजीको संयुक्त आयोजनामा सुरु कार्यशाला गोष्ठीमा विश्वभरका 13 जना सिनियर क्यान्सर विशेषज्ञ तथा नेपालका 27 जना क्यान्सर विशेषज्ञहरूको सहभागिता रहेको छ। क्यान्सर विशेषज्ञहरूले नेपालका विभिन्न अस्पतालका करिब 200 चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पाठ्यघर मुखको क्यान्सर सम्बन्धी प्रशिक्षण गराउने आयोजकले जनाएको छ। भक्तपुर क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर ऋषिकेश नारायण श्रेष्ठले पाठ्यघर मुखको क्यान्सरबाट बच्नका लागि खोप तयारी भइरहेको अवस्थामा यसको प्रभावकारिताका बारेमा गोष्ठीमा छलफल हुने बताउनुभयो। पाठ्यघर मुखको क्यान्सर हुन नदिनका लागि सचेतना आवश्यक पर्ने भएकाले स्वास्थ्य कर्मीलाई प्रशिक्षण गराउन लागिएको उहाँको भनाइ छ। अर्ली डायग्नोसिस अर्को अलरेडी साइन्टिफिक त्यसको विरुद्धमा खोप पनि तयार भइसक्यो, त्यो इम्युनाइजेसन जसरी हाम्रो बच्चाहरूलाई विभिन्न त्यसै गरी अहिले स्क्रिनिङ टाइम टु टाइम ट्रिटमेन्ट र प्लस इम्युनाइजेसन कार्यक्रमहरू। नेपालमा महिलाहरूमा हुने पाठ्यघर मुखको क्यान्सर पहिलो नम्बरमा आउने तथ्याङ्कबाट देखिएको छ। नेपाल शिक्षा परिषदले राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई अभिनन्दन गरेको छ। शताब्दी वर्ष प्रवेशका अवसरमा परिषदले घिमिरेलाई अभिनन्दन गरेको हो। परिषदद्वारा काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले ताम्रपत्रका साथ घिमिरेलाई अभिनन्दन गर्नुभयो। शताब्दी वर्ष प्रवेशका अवसरमा राष्ट्रकवि घिमिरेलाई अभिनन्दन गर्नुहुँदै उपराष्ट्रपति पुनले साहित्यका माध्यमबाट नेपाल र नेपालीप्रति गर्नुभएको योगदानको चर्चा गर्नुभयो। राष्ट्रियतालाई मजबुत गर्ने काममा उहाँको ठूलो योगदान रहेको उपराष्ट्रपति पुनले बताउनुभयो। त्यस्तै संस्कृतिविद सत्यमोहन जोशीले नेपाल शिक्षा परिषदमा रहेर राष्ट्रको निम्ति पुर्याउनु भएको योगदानको प्रशंसा गर्नुभयो। त्यस्तै अन्य स्रष्टाहरूले पनि साहित्यिक तथा शैक्षिक क्षेत्रमा घिमिरेको योगदान महत्त्वपूर्ण रहेको बताएका थिए। 2060 सालमा घिमिरेलाई सरकारले राष्ट्रकविको उपाधि दिएको थियो। 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मिनुभएका राष्ट्रकवि घिमिरेका गौरी, राष्ट्र निर्माता, इन्द्रकुमारी, नवमञ्जरी लगायतका काव्य सृजना नेपाली साहित्यमा चर्चित कृतिहरू हुन्। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले अबका दिनहरूमा विज्ञापन तालिका फेरबदल नगर्ने स्पष्ट पार्नुभएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष मैनालीले इतिहासमै पहिलोपटक सरकारलाई सहज होस् भन्ने आशयका साथ एकपटकका लागि विज्ञापनलाई 2 महिना परसम्म सारिएको बताउनुभयो। अध्यक्ष मैनालीले आयोगसँग लिनुपर्ने परामर्शलाई सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्ने बताउनुभयो। सङ्घीय सरकार र प्रदेश सरकारबीच समन्वय गरी संविधानको व्यवस्था अनुसार कर्मचारी भर्नाको लागि सहमति जुटाउनु पर्ने बताउँदै अध्यक्ष मैनालीले ऐन नबनेको खण्डमा प्रदेश सरकारलाई चाहिने कर्मचारीहरू सङ्घीय सरकारले उपलब्ध गराउने व्यवस्था रहेको उल्लेख गर्नुभयो। अध्यक्ष मैनालीले लोकसेवा आयोगलाई निष्पक्ष र विश्वसनीय बनाइराख्नको लागि प्रदेश लोकसेवा आयोगलाई शक्तिशाली बनाउनु पर्ने धारणा पनि राख्नुभयो। लोकसेवा आयोगको परामर्श लिनै पर्छ। परामर्श के लेखियो संविधानमा भने निम्न विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने छ। यो भनेको साल्भी कन्सल्टेन्ट अप्सनल होइन, लिनै पर्छ साल्भी कन्सल्टेन्ट। अब त्यस्तो अवस्थामा लिएका परामर्शहरूलाई सिरियसली लिने छ गभर्मेन्टले भने चाहिँ अपेक्षा हामीले राखेको हुन्छ। त्यसैले हाम्रो केही गुनासोहरू बेला बेला रहन्छन् तर त्यति धेरै ठुलो गुनासो चाहिँ होइन। एक दुईवटा केसहरूमा त्यस्ता भएको छ जसलाई हामीले
लेख्ने गरिरहेका छौँ आफ्नो प्रतिवेदनमा, यो सालको प्रतिवेदनमा पनि केही छैन, गत वर्षको मा पनि थिए, हरेक वर्ष हुन्छ। उहाँले प्रदेश सरकारले हामीलाई यति कर्मचारी चाहियो भनेर लिखित रूपमा दिए, आयोगले छ महिनाभित्र कर्मचारी पदपूर्ति गरिदिने दावी पनि गर्नुभयो। नेपाल पत्रकार महासङ्घको निमन्त्रणामा नेपाल भ्रमणमा आएको अल चाइना जर्नालिस्ट एसोसिएसनको प्रतिनिधि मण्डल र नेपाल पत्रकार महासङ्घ बीच आपसी सहकार्यका लागि चार बुधे सम्झौता भएको छ। पाँच दिने नेपाल भ्रमणका क्रममा रहेको एसोसिएसनको प्रतिनिधि मण्डललाई बिहिबार नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयमा गरिएको स्वागत तथा भेटघाटका क्रममा दुई देशका पत्रकार बीचको आपसी सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यले सम्झौता गरिएको हो। नेपाल पत्रकार महासङ्घका तर्फबाट महासङ्घका महासचिव रमेश विष्ट र एसोसिएसनका तर्फबाट कार्यकारी सचिव पान ग्याङले हस्ताक्षर गर्नुभएको थियो। बेल्ट एन्ड रोड इनिसिएटिभका लागि दुवै पक्षका पत्रकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, दुई मुलुकका पत्रकार बीचमा प्रबुद्ध समूह निर्माण गरी संवाद, छलफल, गोष्ठी र बैठक जस्ता गतिविधिलाई निरन्तरता दिने सम्झौता पत्रमा उल्लेख छ। त्यस्तै पत्रकारको क्षमता अभिवृद्धिका लागि तालिम तथा भ्रमण आदान प्रदान गर्ने सम्झौता पनि भएको छ। नेपाल पत्रकार महासङ्घको निमन्त्रणामा कार्तिक 12 गते भ्रमणका लागि चिनको अल चाइना जर्नालिस्ट एसोसिएसनबाट आएका 6 वरिष्ठ पत्रकारको टोली कार्तिक 16 गते फर्कने कार्यक्रम रहेको छ। बङ्गलादेश नेपालमा जारी अन्डर 15 साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको पहिलो सेमी फाइनलमा भारतलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै बङ्गलादेशले फाइनलमा स्थान बनाएको हो। ललितपुर स्थित इन्फा कम्प्लेक्स सादो बाटोमा भएको सेमी फाइनलमा बङ्गलादेशले नाटकीय रूपमा खेलमा जित निकाल्यो। खेलको 25 मिनटमा भारतका शैलेश हर्षले गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको भारत विरुद्ध दोस्रो हाफमा बङ्गलादेशले खेलमा फर्कने केही मौका पाए पनि सफल हुन सकेन। तर खेल सकिन करिब 1 मिनट बाँकी हुँदा बङ्गलादेशले पेनाल्टी पायो, जसलाई बङ्गलादेशले सदुपयोग गर्दै खेल बराबरी गर्यो। 90 मिनटमा दुवै टिमबाट 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टीमा पुगेको थियो, जसमा भारतका दुई खेलाडीको प्रहारले सही दिशा लिन सकेन भने बङ्गलादेशका 5 खेलाडीले नै पेनाल्टीलाई सदुपयोग गरे। उपाधिका लागि बङ्गलादेशले नेपाल र पाकिस्तान बीचको विजेतासँग खेल्नेछ। नाइस न्यूज अपडेटको अन्तमा मुख्य न्यूज अपडेटहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, 1-2 दिनमा नै डिस्चार्ज गरिने चिकित्सकको भनाई। कृषि क्षेत्रलाई प्राकृतिक जन्य बनाइदिए प्राङ्गारिक कृषिमा रूपान्तरण गरिने मन्त्री खनालको दावी। फुलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी बिहिबारदेखि ललितपुरमा सुरु। 17 लाख बराबरको नेपाल टेलिकमको रिचार्ज कार्ड चोरी गर्ने 1 दाङ प्रहरीले पक्राउ। र बङ्गलादेश नेपालमा जारी अन्डर 15 साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।